गुगल प्ले स्टोरमा धेरै एप्लिकेसनहरू छन्। त्यसमध्ये कुनै न कुनै एप्लिकेसनको सहायताले एउटा सानोभन्दा सानो काम सजिलै र धेरै मात्रामा काम गर्न सकिन्छ र तपाईलाई स्मार्ट बनाउने छ। त्यो एप्लिकेसनको नाम हो गुगल गो। तपाईले यो भिडियोलाई पुरा हेरेपछि यो गुगल गो भन्ने सानो एप्लिकेसनले तपाईहरुको दिल कतिको जित्ने छ भन्ने कुरा थाहा पाउनु हुनेछ र सधैँ झै आजको यो भिडियो पनि तपाईहरुकै लागि हो। यो एप्लिकेसनलाई तपाईले प्ले स्टोरमा गएर गुगल गो टाइप गरेर इन्स्टल गर्नु होला। अब यो एप्लिकेसनको कुरा गर्दा यसले कुनै पनि विषयसँग रिलेटेड छिटो सर्च गरेर रिजल्ट शो गर्छ र सजिलै कम समयमा धेरै काम गर्न सकिन्छ। यो इन्टरफेसमा तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एप्लिकेसनलाई 100 मिलियन भन्दा पनि धेरै मानिसहरूले डाउनलोड गरेका छन् र यो इन्स्टल भइसकेपछि ओपनमा क्लिक गर्नु होला र तपाईले यो एप्लिकेसनलाई यो डिभाइसको लोकेसन एक्सेस गर्न अलोमा क्लिक गरेर परमिसन दिनु होला र अब तपाईले यो इन्टरफेसमा गुगल गो एप्लिकेसनका विभिन्न फिचरहरू देख्न सक्नुहुनेछ। सबैभन्दा पहिला तपाईले आफ्नो ल्याङ्ग्वेज चुज गर्नु होला। त्यसको लागि माथि यो दायाँ साइडमा सेटिङको अप्सनमा क्लिक गर्नु होला र ल्याङ्ग्वेजमा क्लिक गरेर यहाँ विभिन्न देश ठाउँ अनुसारका भाषाहरू तपाईले यहाँ देख्न सक्नुहुनेछ। जस्तो मैले यो नेपालीमा चुज गरेर यो ब्याक बटनमा क्लिक गरेर फेरि म होम पेजमा आएँ। अब तपाईले यहाँ दिएका विभिन्न फिचरहरू मध्ये यो सुरुमै खोज्नुहोस् लेखेको यो सर्चको आइकनमा क्लिक गरेर अथवा सबैभन्दा तल यो सर्चको आइकनमा क्लिक गरेर तपाईले जुन विषयमा जानकारी लिन चाहनुहुन्छ त्यो यहाँ टाइप गर्नु होला। जस्तो कि इक्जाम्पल मैले जस्तो व्हाट इज कम्प्युटर टाइप गर्ने बित्तिकै यहाँ कम्प्युटर सम्बन्धी रिजल्ट छिटो देखाएको छ र तपाईले गोमा क्लिक गर्नु होला र कम्प्युटरको बारेमा धेरै रिजल्टहरू यहाँ देखाउने छ। तपाईले कुनै एउटा पार्टिकुलर रिजल्ट या वेबसाइटमा क्लिक गर्नु होला। त्यस बारेमा डिटेलमा इन्फर्मेसन लिन सक्नुहुनेछ। जस्तो कि मैले यो कम्प्युटर बेसिक व्हाट इज कम्प्युटर लेखेको वेबसाइटमा क्लिक गरेँ। त्यसपछि तपाईले यहाँ सबैभन्दा तल प्लेको बटन देख्न सक्नुहुनेछ। यो प्लेको बटनमा क्लिक गरेर माथि टेक्स्टमा जे कुराहरू लेखेको छ त्यो सबै बोलेर सुनाउने छ। जस्तो कि मैले यसमा क्लिक गरेँ र तपाईले यहाँ टेक्स्टमा जे कुराहरू लेखेको छ त्यो बोलेको सुन्न सक्नुहुनेछ। What is a computer? Published by GCF Learn Free. A computer is an electronic device that manipulates information or data. It has the ability to त्यसैगरी यहाँ माथि यो नेपाली थप भाषाहरू लेखेको छ। तपाईले यो थप भाषाहरूमा क्लिक गरेर आफ्नो भाषालाई चुज गर्न सक्नुहुनेछ र यो इङ्ग्लिसमा लेखेकोलाई आफ्नो ल्याङ्ग्वेजमा ट्रान्सलेट गरेर त्यो भाषामा तपाईले सुन्न पनि सक्नुहुनेछ। जस्तो कि मैले यो नेपालीमा चुज गरेँ र यो प्लेको बटनमा क्लिक गरेँ। कम्प्युटर भनेको के हो? रण फ्रीद्वारा प्रकाशित एउटा कम्प्युटर एक इलेक्ट्रोनिक उपकरण हो जसले जानकारी वा डाटालाई चलाउँछ। यो डेटा भण्डारण गर्न, पुनःप्राप्ति र प्रक्रिया गर्नको क्षमता छ। तपाईलाई पहिले नै थाहा छ कि तपाई यसरी यदि तपाईलाई पढ्न आउँदैन या तपाईलाई पढ्न अल्छी लागिरहेको छ भने पनि यो प्लेको बटनमा क्लिक गरेर पढेर सुनाउने छ र यो कटको बटनमा क्लिक गरेर तपाई यसबाट बाहिरिन सक्नुहुनेछ। र अब तपाईलाई महसुस भयो होला कि कुनै पनि आर्टिकललाई गुगल गो एप्सको सहायताबाट कति सजिलै पढेर सुन्न सक्नुहुनेछ। अब होमको बटनमा क्लिक गरेर गुगल गोको मेन पेजमा आउन सक्नुहुनेछ। त्यसैगरी यो आवाज खोजी या भोइस सर्च भन्ने फिचरलाई प्रयोग गरेर तपाईले कुनै पनि विषयमा बोलेर सर्च गर्न सक्नुहुनेछ र तपाईले जस्तो यो आवाज खोजी या भोइस सर्चमा क्लिक गरेपछि यो अडियोलाई रेकर्ड गर्न परमिसन दिनुपर्ने हुन्छ। तपाईले अलोमा क्लिक गरेर परमिसन दिनु होला र यो स्पिकरको आइकनमा प्रेस गरेर तपाईले त्यो विषयमा बोल्नु होला। जस्तो मैले नेपाल भनेर बोले। त्यसपछि नेपाल सम्बन्धी यहाँ विभिन्न रिजल्टहरू तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। तपाईले कुनै पनि पार्टिकुलर रिजल्ट या वेबसाइटमा क्लिक गरेर जस्तो अगाडिको जस्तै प्ले बटनमा क्लिक गरेर यो आर्टिकलहरूलाई पढेर सुन्न सक्नुहुनेछ। त्यस्तै यो अर्को क्यामेरा ट्रान्सलेट भन्ने अप्सनमा क्लिक गरेर परमिसनलाई अलो गर्नु होला। मैले परमिसनलाई पहिले अलो गरेको हुनाले त्यो अप्सन यहाँ देखाएको छैन। त्यसपछि तपाईको लेन्स एक्टिभ हुनेछ र यदि तपाईले कुनै पनि भाषामा या कुनै पनि भाषाको आर्टिकललाई ट्रान्सलेट गरेर नेपालीमा पढ्न चाहनुहुन्छ भने त्यो आर्टिकलको नजिक लानु होला यो क्यामेरा या लेन्सलाई र यो गोल आइकनमा क्लिक गरेर त्यसको फोटो खिच्नु होला
जस्तो कि मैले यो चाइनिज ल्याङ्ग्वेज नेपालीमा ट्रान्सलेट गरेर देखाउँदैछु र यो मैले चाइनिज ल्याङ्ग्वेजको आर्टिकललाई फोटो खिचेँ। त्यसपछि तपाईँले यो माथि 3 डटमा क्लिक गरेर तपाईँको भाषा चुज गर्नु होला। यहाँनिर जस्तै मैले नेपालीमा चुज गरेँ र ल्याङ्ग्वेज ट्रान्सलेट लेखेको यो अप्सनमा तपाईँले क्लिक गर्नु होला र अब तपाईँले यहाँ यो चाइनिज ल्याङ्ग्वेजलाई नेपाली भाषामा ट्रान्सलेट भएको देख्न सक्नुहुनेछ। त्यस्तै यो लिसनमा क्लिक गरेर तपाईँले यो आर्टिकललाई सुन्न पनि सक्नुहुनेछ। त्यस्तै यो सर्चमा क्लिक गरेर तपाईँले कुन विषयमा सर्च गर्ने हो या लङ प्रेस गरेर त्यसमा सिलेक्ट गर्नु होला र यो गुगल सर्चमा क्लिक गर्नु होला। त्यसपछि त्यसको रिजल्ट सो हुनेछ यस्तो प्रकारले। त्यसै तपाईँले यो आर्टिकललाई यसमा लङ प्रेस गर्नु होला र सिलेक्ट गरेर कपी पनि गर्न सक्नुहुनेछ। त्यसैगरी यो अर्को अप्सन छ डिस्कभर या पत्ता लगाउनुहोस्। यो अप्सनमा क्लिक गरेर तपाईँले हालसाल चलिरहेको ट्रेन्डिङ न्युजहरू देख्न सक्नुहुन्छ। जस्तै कि यस्तो प्रकारले हेर्नुहोस्। त्यसैगरी यो इमेजमा क्लिक गरेर फरक फरक क्याटेगोरीका इमेजहरू तपाईँले यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुनेछ। जस्तो कि मैले एउटा इमेजमा क्लिक गरेँ र त्यो इमेजमा लङ प्रेस गर्नु होला र तपाईँले यसलाई सेयर पनि गर्न सक्नुहुन्छ। त्यस्तै डाउनलोडमा क्लिक गरेर यसलाई डाउनलोड पनि गर्न सक्नुहुनेछ। त्यसैगरी यो युट्युबको आइकनमा क्लिक गरेर तपाईँले युट्युबलाई यहीँबाट पनि ओपन गर्न सक्नुहुनेछ यस्तो प्रकारले। र त्यस्तै यो डाउनलोडको अप्सनमा क्लिक गरेर तपाईँले डाउनलोड गर्नुभएको फोटो या कुनै पनि एप्लिकेसनलाई यहाँनिर देख्न सक्नुहुनेछ। त्यसैगरी यहाँ विभिन्न एप्लिकेसनहरू दिएका छन् जसलाई तपाईँले डाउनलोड नगरी डाइरेक्ट यहीँबाट ओपन गर्न सक्नुहुनेछ। यो अल एप्समा क्लिक गरेर या दायाँबाट बायाँ स्लाइड गरेर यहाँ विभिन्न गुगल गोका यो विभिन्न क्याटेगोरीका एप्लिकेसनहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। जस्तै टप 10 एप्लिकेसनहरू, त्यस्तै यो सोसियल सम्बन्धी एप्लिकेसनहरू, इन्टरटेनमेन्ट सम्बन्धी, गुगल सम्बन्धी, स्पोर्ट, वेदर, जब्स, एजुकेसनल, गभर्मेन्ट, प्रोपर्टी या गेम सम्बन्धी जस्ता विभिन्न एप्लिकेसनहरूलाई तपाईँले जरुरतअनुसार प्रयोग गरेर डाउनलोड नगरी डाइरेक्ट कम समयमा सजिलै प्रयोग गर्न सक्नुहुनेछ। जस्तो कि इक्जाम्पलको लागि यो गेमको अप्सनमा यहाँ विभिन्न गेमहरू दिएका छन् जसलाई तपाईँले डाउनलोड नगरी यहीँबाट तपाईँले डाइरेक्ट गेम खेल्न सक्नुहुनेछ। जस्तो मैले यो गेममा यो स्नेकको अप्सनमा क्लिक गरेँ। त्यसपछि तपाईँले यस्तो प्रकारले यो स्नेकको गेम खेल्न सक्नुहुनेछ। यस्तै प्रकारले अन्य गेमहरू पनि तपाईँले यहीँबाट डाइरेक्ट खेल्न सक्नुहुनेछ। यसरी यो गुगल गो भन्ने एउटा सानो एप्लिकेसनलाई प्रयोग गरेर तपाईँले आफ्नो नर्मल लाइफमा विभिन्न फिचरहरू या एप्लिकेसनलाई प्रयोग गरेर कम समयमा सजिलै धेरै काम गर्न सक्नुहुनेछ। र यो गुगल गो भन्ने एप्लिकेसनले पक्कै पनि तपाईँको मन या तपाईँको दिल जित्नेछ र मलाई आशा छ तपाईँहरूलाई यो भिडियो पक्कै पनि मन पर्नेछ। यदि भिडियो मन परे उपयोगी लागेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दै बिदा चाहन्छु। फेरि भेटौँला।